अरब कमाएको छ नि अरब मलाई एउटा भन्छ इनले कमाएको कुनै एउटा बज्राचार्य नाम गरेको इनको पिए जारे दुईटा मिसिन त पैसा गन्ने राख्या छ रे दुईटा मिसिन हिजो प्रचण्डले 40 मध्ये बाग्रा हारे झुक्या नि अति मान्छे प्रचण्डसँग बदला लिन जान्छन् अब इनहरूले त 5 वर्षको काम 1 वर्षमा 1.5 वर्षमा गर्नुपर्छ त्यसैले अब त सलहले खाए जति खान्छन् सलह आउँथ्यो नि पोहोरतिर नेपालमा पश्चिमतिर आयो नि सलह अब यी त सलह खान्छन् सलह पात पतिगर पनि बाँकी रहँदैन यो झगडालु संविधान किन राख्ने यो झगडालु व्यवस्था किन राख्ने दर्शकवृन्द विकसित राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाले स्वागत छ यहाँलाई आजको प्रेसको विशेष संवादमा हजुर नमस्कार धन्यवाद दुई दुई पटक संसद विघटन भयो पछिल्लो पटक र दुई पटक नै सर्वोच्च अदालतले संसद पुनस्थापना गरिदियो र त्यो संसदको बैठक बस्दैछ अब यसलाई कुन रूपमा लिनुभएको छ यहाँहरूले यो चाहिँ के हो भने यो 12 बुँदेको संविधानको नेताको पार्टीको असफलताको चरम बिन्दु हो यिनीहरूले के भने जनतालाई हामीले सार्वभौम सत्ता बनायौँ अध्यावत चाहिँ बालिक मताधिकार हुन्छ सरकार परिवर्तन गर्दा जनताको निर्णयको आधारमा सरकार परिवर्तन हुन्छ भनेर भाषण गरे अब अहिले सरकार परिवर्तन हुँदा अदालतका फैसलाबाट भयो भनेपछि संविधानमा त लेखेको कुरो त झुट रहेछ नि त सार्वभौम सत्ता त अदालतमा रहेछ हिजो 47 सालको संविधानमा पनि 47 सालको संविधान बचाउनका लागि भनेर 51 सालमा संसद पुनर्बहाली गरेकै हो त्यही 51 सालको संसद पुनर्बहालीका कारणले माओवादी जन्म भयो यो देशको अवस्था त्यही फैसलाको कारणले भयो अब अहिले पनि दुई दुईचोटि संसद पुनर्बहाली भएपछि अब 47 सालको संविधानमा जतिसरी जतिचोटि पुनर्बहाली भएको थियो भने त्यतिचोटि भयो पुनर्बहाली हुँदा समस्याको समाधान भयो त पहिले एकचोटि पुनर्बहाली भयो समस्या समाधान भएन फेरि विघटन गरौँ अब फेरि के हो त भन्दाखेरि विघटन बाहेक त अर्को औषधि छैन बिग्रेको गाडी खटर खटर गरेर कति चल्छ चल्दैन त्यसैले यहाँ के भयो भने यो संविधान विदेशी शक्ति केन्द्रहरूको इसारामा आयो उसले निश्चित उद्देश्य हासिल गर्नु छ सायद नेपाललाई अफगानिस्तान बनाउनु छ सायद नेपाललाई सिक्किम बनाउनु छ फिजी बनाउनु छ त्यो उद्देश्य प्राप्त यो संसदको कार्यकाल हो 1.5 वर्ष जति चाहन्छन् बाँकी छ यही कार्यकालमा त्यो काम गर्नलाई फेरि संसद पुनर्बहाली भयो हामीहरूले चाहिँ अपेक्षा के गरेका थियौँ भने जस्तो एकैछिन है यो 1.5 वर्ष जो बाँकी रहेको कार्यकाल छ नि त्यो कार्यकालमा जो केही काम गर्न चाहिरहेछन् र त्यसका लागि भनेर भन्नुभयो तपाईँले भनेको चाहिँ के भन्न खोजेको छ पहिलो एमसिसी पास हुन्छ एमसिसी पास गर्नका लागि यो पास गर्नका लागि विदेशी शक्तिको षड्यन्त्रबाट यो काम भयो दोस्रो यो नेपाललाई फिजी र अफगानिस्तान सिक्किम बनाउनका लागि अस्ति हामीहरूले सर्वोच्चमा मुद्दा गरेर नागरिकता अध्यादेश रोक्यौँ त्यो अध्यादेश अब कानुन बमोजिम संसदबाट पास हुन्छ तेस्रो के हुन्छ भने अब लखनऊ लुट चाल्छ शेरबहादुर देउपा 4 प्रधानमन्त्री भए के गरे यो देशमा भ्रष्टाचारलाई सबभन्दा बढी संस्थागत गर्ने पेन्सन चाहिँ संसदलाई पेन्सन दिने त्यसपछि 68 संसद लगेर के अरे चाहिँ मन्त्रीमण्डल बनाउने संसदलाई बेङ्गक लगेर घुमाउने यिनै शेरबहादुर देउपा होइन यिनकै कार्यकालमा नेपालका 60 उद्योग बेचिए अहिले 5 शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा के यिनको सिङ पलाएको छ जुरो पलाएको छ अहिले बुद्धि बङ्गारा पलायो पलाएन नि के हुन्छ योभन्दा खराब हालत हुन्छ हिजो कम्युनिस्टले लुटेका थिए अलिकति अगाएका थिए अब भोका काङ्ग्रेस आए भोका काङ्ग्रेसले बोक्रैसँग खाइदिन्छन् अब त्यसैले अब काङ्ग्रेसले सलह जस्तो खान्छन् त्यसै यो चाहिँ यो संविधानको अन्तिम बिन्दु हो हाम्रो चाहिँ अपेक्षा के थियो भने जनतामा गइयो भने नेता पनि फेरिन्छन् पार्टी पनि फेरिन्छन् अलिकति गलत गर्ने नेता छानिन्छन् राम्रा नेता आउँछन्
त्यसपछि अलिकति यो व्यवस्था रहन्छ कि हामी पनि चुनावमा जाने निर्णय गरेका थियौँ हाम्रो उद्देश्य चाहिँ यो संविधान शान्तिपूर्ण रूपमा यो व्यवस्था फ्याँक्ने पहिले समस्या कहाँ छ संविधानमा छ साँचोमा समस्या छ 62-63 सालदेखि कतिवटा प्रधानमन्त्री फेर्यौँ हामीहरूले 10-12 फेर्यौँ जम्मै मान्छे दोहोरिए जस्तो ढिलो चाँडो सुन्नु न ढिलो चाँडो चुनाव त हुन्छ नै होइन चुनाव त अब जस्तो अहिले तत्काल जो केपी शर्मा ओलीले तोक्नु भएको थियो त्यति बेला नहुने भयो तर ढिलो चाँडो चुनाव हुन्छ नै यसमा त्यति धेरै शङ्का गरिरहनु नपर्ला तर जो बनेको संसद हुन्छ नि चुनावबाट बनेको संसदले पुरा कार्यकाल काम गर्न पाउनुपर्छ भन्ने चाहिँ होइन फेरि होइन यो के हो भने यो संसदीय प्रणाली हो भने संसारका धेरैवटा देशमा संसदीय प्रणाली छ प्रधानमन्त्रीले आफूलाई काम गर्न दिएनन् कुनै एउटा नयाँ योजना लिएर आयो संसदले त्यो पास गरेन भने ऊ यो संसद विघटन गरेर जनतामा जान सक्छ अस्ति इजरायल होला त्यहाँको नेतान्याहू होला प्रधानमन्त्री अविश्वासको प्रस्ताव पास भयो त्यहाँ संसदले के भन्यो तिमीलाई 7 दिनको म्याद तिमी संसद विघटन गरेर चुनावमा जान्छौ भने जान पाउँछौ 7 दिन पछाडि चाहिँ तिमीले राजीनामा दिनुपर्छ अविश्वासको प्रस्ताव पास भएर चाहिँ तपाईँको सत्ताबाट हटेका प्रधानमन्त्रीले पनि संसद विघटन गर्ने अधिकार रहेछ नि त संसद भनेको चाहिँ यो चुनाव भनेको चाहिँ के हो भने नेता र पार्टीको फिल्टर दुईजना मान्छे प्रधानमन्त्रीलाई यसरी संसद विघटनको त्यो अधिकार दिइरहने जतिपटक विघटन गरे पनि त्यसमा ताली ठोकिरहने हो भनेदेखि चुनाव का नाममा चाहिँ कति खर्च गरिरहने प्रधानमन्त्रीलाई सनक सुन्नु न प्रधानमन्त्रीलाई एउटा केहीमा सनक चढ्यो भनेदेखि विघटन गरिदिइहाल्ने त्यसमा ताली ठोकिदिइहाल्ने हो भने होइन गलत गर्यो भने त्यो विघटन गर्ने प्रधानमन्त्रीलाई चुनाव हराउँछ नि त जनताले हराउँछ फेरि अर्को प्रधानमन्त्री हो ठिक छ त्यसो भए कुनै त्यसो भए यो प्रणाली असफल भयो भन्नुहोस् न त प्रणाली असफल भयो प्रणाली फेरौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ त्यसैले हामीले नेपालका लागि नेपाली पार्टीले प्रष्ट भन्यौँ यो 62-63 सालको प्रणाली यो संविधान यी नेता यी पार्टी फेल भए 62-63 सालदेखि कति मान्छे प्रधानमन्त्री भए जम्मैले निकाल्दाखेरि इँटा बनाउँदा बाङ्गै इँटा निस्किन्छन् अहिले शेरबहादुर गरा इँटा सग्लो हुन्छ र हुँदैन त्यही हामीहरूले के भन्यो भने यो बाङ्गो इँटा निकाल्ने साँचो फेरौँ सिधा इँटा निकाल्ने साँचो राखेपछि तपाईँले इँटा बनाए पनि सिधै निस्किन्छ मैले बनाएँ नि सिधै निस्किन्छ प्रचण्डले बनाए पनि सिधै निस्किन्छ केपी शर्मा ओलीले बनाए पनि सिधै निस्किन्छ जबसम्म साँचो हामी फेर्दैनौँ त्यसको ठाउँमा साँचो इँटा बनाउने मान्छे फेरेर समस्याको समाधान हुँदैन त्यसैले हामीहरूले के भन्यो भने प्रत्यक्ष निर्वाचित देशभरिका जनताले निर्वाचित गरेको प्रधानमन्त्री राखौँ राष्ट्राध्यक्षको रूपमा रेफ्रीको रूपमा यो देश एकीकरण गरेका सन्तानलाई राजालाई संवैधानिक राजाको रूपमा राखौँ अहिले 886 संसद छन् 100-120 राखौँ 3 करोड जनसङ्ख्यालाई 886 संसद चाहिँदैन युपीमा 23 करोड जनसङ्ख्या छ त्यहाँ केन्द्रमा 80 संसद चाहन्छ प्रदेशमा 450 छन् 40 मन्त्री छन् 3 करोड जनसङ्ख्यालाई किन यति चाहियो 8 राष्ट्रपति छन् नेपालमा 8 प्रधानमन्त्री छन् 8 सभामुख छन् किन चाहियो 83% बजेट यी सेता हातीले खान्छन् विकास कहाँ गयो हेर्नुहोस् त 30 वर्ष के भयो विकास त्यसैले हामी नेपालका लागि नेपालीले के भनौँ भने यो काम नलाग्ने यो इँटा बाङ्गो बनाउने साँचो फेरौँ साँचोमा समस्या छ संसारमा विकास भएका देश हेर्नुहोस् एउटा मान्छेले 5-10 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन दुई तिहाईको सरकार यो व्यवस्थाले राख्न सकेन नि अब के भनेर चुनावमा जान्छौ हिजो त स्थायी सरकार भनेर गए नि अब के भनेर चुनाव जाने बाँकी छ कुनै नयाँ नेता बाँकी छ दोहोरिए शेरबहादुर 5औँचोटि भए अब 6औँचोटि होलान् के हुन्छ 6औँचोटि भएर प्रचण्ड फेरि होलान् माधव नेपाल फेरि होलान् के हुन्छ 62-63 अघिको अवस्थामा पुग्दाखेरि चाहिँ ठिकठाक हुन्छ त त्यसो होइन त्यो पनि असफल प्रणाली हो संसदीय व्यवस्था भनेको हाम्रो जस्तो देशमा गरिबी देश जम्मै मान्छे राजनीति पैसा कमाउनलाई गरेका छन् सरकार फेरबदल पैसाको आधारमा हुन्छ
स्थायी सरकार भएन त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने 5 वर्ष चाहिँ स्थायी सरकार अहिले हेर्नुस् प्रदेशमा झगडा स्थानीय निकायमा झगडा केन्द्रमा झगडा 2 वर्ष देखि हामी यही झगडामा छौ यो झगडालु संविधान किन राख्ने यो झगडालु व्यवस्था किन राख्ने दुई चोटि अदालतमा झगडा गर्नु पर्यो सार्वभौम सत्ता कहाँ छ अदालतमा जुन नेता र पार्टी जनतामा नगर अदालतमा जान्छ त्यो जनता त्यो पार्टी र नेता लोकतन्त्रवादी भयो त्यो त अदालतवादी भयो झगडियावादी भयो त्यसैले यो व्यवस्था तपाई आफै वरिष्ठ अधिवक्ता अदालतमा जाने कुराका प्रति तपाईको यत्र आपत्ति होइन मेरो भने राजनीति निर्णय अदालतबाट हुँदैन बिरामी औषधि गर्नु पर्यो भने डाक्टरकामा जानु पर्छ इन्जिनियरमा गएर औषधि निको हुँदैन राजनीति निर्णय गर्ने अधिकार जनतालाई दिनुपर्छ तर संविधानको अन्तिम व्याख्याता भनेको त अदालत नै हो नि त फेरि हैन अदालतमा व्याख्याता हो राजनीतिको व्याख्याता होइन हिजो 51 सालमा संविधानको व्याख्याता होइन व्याख्या गरेर हामीले कहाँ पुर्यायौ त जस्तो संविधानमा नै संविधान नै मिचे यो देश शासकहरुले भने देखि होइन संविधान पहिले नपाउने होइन संविधान बाइबल हो गीता हो कुरान हो यो संविधानले देशको के हित गर्यो त्यसैले मिच्न दिइरहने म यो फ्याँक्ने मिच्न दिने मात्रै अनि फ्याँक्दिने हामीले किन भन्यो यो संसद विघटन भने यो काम नलाग्ने संविधान र यो काम नलाग्ने संसद जसले एमसीसी पास गर्छ जसले नागरिकता ऐन पास गर्छ भ्रष्टाचारी मात्रै उत्पादन गर्छ कति छन् भ्रष्टाचारी संसदमा ज्यान मुद्दा नलागेका आतंकवादी नभएका मान्छे नमार्ने हाइज्याक नगर्ने त्यहाँ संसदमा छन् अपराधी मान्छेलाई जुन धतुरोको बोर्ड छ भने त्यसबाट गुलाब फुल्दैन धतुरो केपी शर्मा ओलीले उखेरेर फ्याँकिदिए हामी त्यसैले यो काम नलाग्ने संसद फ्याँकेको ठिक छ यो त 12 बुँदेवाला संसद हो यी पार्टी त कलकत्तामा खुलेर छ कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टी बनारसमा खुलो धतुरो रोपेर गुलाब फुल्छ विदेशीको भुइँमा खुल्या पार्टीले हित गर्छन् त्यसैले हामीले के भन्यो भने यो प्रणाली असफल भयो संविधान कमसेकम केपी शर्मा ओलीले फ्याँकिदिया थियो हामी चुनाव जान पाएको भए हामीलाई दुई तिहाई देऊ हामी राजा पनि ल्याउँछौँ हिन्दू धर्म पनि ल्याउँछौँ संहिता खारिज पनि गर्छौँ पञ्चायतकालदेखि राजनीतिकको एकचोटि सम्पत्ति छानबिन गर्छौँ नागरिक आयोगले सर्टिफिकेट दिएका मान्छे मात्रै चुनाव लड्न पाउँछ हामीले त्यो एजेन्डामा थियौँ हामी तपाईँहरूको जुन एजेन्डा हो त्यो एजेन्डा त राप्रपाले बोकेकै छैन तर संविधानमा सही गरे नि त झुक्क्याउन एजेन्डा बोकेर छ उत्कृष्ट संविधान भनेर कमल थापाले भाषण गरेनन् संविधान कार्यान्वयन गर्ने चाहिँ संहिता कार्यान्वयन गर्ने मन्त्रालयमा जागिर खाए कथनी र करनी त फरक हो नि झुक्याउन त पाउँछ नि मान्छेले झुक्याइए त्यहीले उनले जनताले झुक्याएको कारणले 25 सिट दिएका पार्टीलाई जिरोमा पुर्याइदिए नि त सजाय त खाइसके अहिले पनि नेपाली जनता बेकुफ छन् र छैनन् नि तर हामी यो काम गर्दैनौँ हाम्रो राजनीति व्यवसाय होइन हामी यो देशका लागि काम गर्न खोज्दैछौँ उनीहरूको त राजनीति व्यवसाय उनका पार्टीले नदिया भए त अहिले गृहमन्त्री हुन्थे कमल थापा 13 दिने अर्को 13 दिने गृहमन्त्री क्रिया गर्नेवालाले 13 दिनको मन्त्री गयो गृहमन्त्री उनीहरूको उद्देश्य सत्ता प्राप्ति भ्रष्टाचार राष्ट्र लुट्ने हाम्रो उद्देश्य देश बचाउने भ्रष्टाचार नियन्त्रण गर्ने साधन फेर्ने हामी चुनावमा जाँदाखेरि यो प्रणाली फेर्छौँ भनेर जान्छौँ यो संविधानको एउटा राम्रो पक्ष चाहिँ के छ भने दुई तिहाई दिए भने यो संविधानका ठाउँमा अर्को संविधान लेख्छौँ हामी प्रणाली फेर्छौँ अनि त संविधानमा भएको त्यति राम्रो जो होइन अरू नराम्रो होइन अरू मैले भने अरू नराम्रो फाल्नका लागि त यही संविधान नै च्याप्नुपर्छ फाल्न च्याप्नुपर्छ किन एउटा बाहेकहरू जम्मै खराब छन् तपाईँको मुटुले काम गर्न छोड्यो भने शरीर जम्मै आँखाले काम गर्दा पनि मर्छ नि त मुटु हो नि त्यसरी हामीहरूले के भन्यो भने यो संविधान एउटा दफा बाहेक जम्मै खराब छ तर अहिले के भन्न पाइन्छ भने यो संविधान फेर्छु भनेर चुनाव जान पाइन्छ यो संविधान सिद्ध्याउँछु भनेर चुनावमा जान पाइन्छ हिजो काङ्ग्रेसको पनि त पञ्चायतमा छिरेर पञ्चायत सिद्ध्याएका हुन् नि
जस्तो यो संविधान फेर्छु संविधान सिद्ध्याउँछु भन्ने कुरामा नि तपाईहरु जसरी संविधान फेर्नु पर्छ सिद्ध्याउनु पर्छ भनेर भनिरहनु भएको छ अहिलेका यी दलहरुले नि यो संविधान सिद्ध्याउन त यिनीहरु नि लागि परा छन् नि तपाईहरुलाई के को यत्रो टाउको दुखाई होइन त्यसो भए राखेरि त्यसो भए तपाईहरुलाई लाभ नै होला नि भन्ने हुन्छ मान्छेहरु हिजो 47 सालको संविधान पनि यिनीहरुले बनाए कांग्रेस पनि थिए कम्युनिस्ट पनि थिए संसारको सबभन्दा उत्कृष्ट भने 10 वर्ष पनि चलेन फेरि 63 सालको यो 72 सालको संविधान ल्याए काम नलाग्ने भनेर उनीहरुले नै भने बाबुराम संविधान बनाउने सबभन्दा ठूलो मान्छे अब उला अमेरिकन प्रणाली चाहियो यी काम नलाग्ने मान्छेले बनाए संविधान काम लाग्दो रहेछ संविधान बनाउँदा त 200 वर्ष हेरेर काम संविधान बन्नु पर्छ इन्द्रले बनाएको संविधान 10 दिन कि 10 वर्ष चल्दैन इन्द्रले बनाए संविधान त 8 वर्ष चल्दैन अनि इन्द्रले संविधान बनाउन सक्छन् जो डाक्टरले बिरामी औषधि अपरेसन गरेको मर्छ 47 साल पनि मरो इदरु आफै भन्दै छन् फेरि अनि इदरका नक्कली मान्छेको हातमा देश जिम्मा लाउन सकिन्छ सकिदैन इदरले बनाए घर भत्कियो नि हिजोको पनि भत्कियो अहिले आफै काम लाग्दैन भन्दै छन् भनेपछि इदरु अयोग्य हुन् नि त तपाईहरु जस्तो तुलनात्मक रूपमा अहिलेको देउबा सरकार का प्रति भन्दा ओली सरकार का प्रति चाहिँ नरम देखिनु भा जस्तो त्यो लाग्थ्यो कि किन त्यस्तो के हामीलाई के थियो भने देख्नेलाई त्यस्तो लागेको मात्र हो साच्चै तपाईहरुलाई पनि हामी उनी भ्रष्टाचारका एक नम्बर एजेन्ट हुन् को केपी शर्मा ओली संस्थागत भ्रष्टाचार गरे इनले खरबौं पैसा कमाए तर हामीहरु चाहिँ नजिक किन देखिएका भने तपाईलाई पब्लिकले हेर्दा यो संविधान कमसेकम दुई चोटि घाइते त बनाइदिए नि यो संसदलाई घाइते त बनाइदिए नि पहिले अदालतको फैसलाले यसलाई भुइँचालाले जग हल्लाएर थिलथिलो बनाए नि यो संविधान यो व्यवस्था यो पार्टी जम्मैलाई थिलथिलो बनायो अब अलिकति पानी पर्ने बित्तिकै पहिरो जान्छ त्यसैले हामीले भदौ 7 गतेबाट हामी आन्दोलन घोषणा गर्दै छौँ शङ्खनाद गरेर 7 गते मैले आज तपाईँलाई पहिलो चोटि भने काठमाडौँबाट र देशभरिबाट हामी भदौ 7 गते आन्दोलन घोषणा गर्दै छौँ त्यो आन्दोलनको हामीले एजेन्डा पनि भन्यौँ यो संविधान खारेजी यो प्रणाली खारेजी पंचायत काल देखि भ्रष्टाचारीलाई कारबाही नागरिक सरकार नागरिक आयोग ओलीले चाहिँ भनेपछि दुई पटक संसद विघटन गरे यो संविधानलाई घायल बनाए त्यो भएर तपाईहरुका नजिक देखिए हो किन हामी पनि यो संविधान फ्याँक्ने उनी स्वार्थ सत्ता स्वार्थका लागि संविधान भत्काइदिए नि काम नलाग्ने भयो संविधान उनीहरू नै भन्न थाले उत्कृष्ट संविधान थियो नि यिनीहरूको आफैले नियुक्ति गरे अनि आदिले भत्काइदियो नि त्यसैले हामी के हो भन्यौँ यहाँबाट एक ठाउँ जानेसम्म मिल्यो त्यहाँबाट उनी ती बस्छन् हामी अगाडि बढ्छौँ यहाँबाट मङ्गलिनसम्म मिल्यो कुरो मङ्गलिनबाट उनी ती बस्छन् हामी पोखरा लाग्छौँ तपाईँहरूसँग नजिक देखिएका ओली तपाईँहरूको एजेन्डासँग पनि नजिक छन् भनेर त्यो आरोप लगाउँछ अब त्यो चाहिँ हामीहरूलाई विश्वास छैन कम्युनिस्टले धर्म ल्याइदेला कम्युनिस्टले राजा ल्याइदेला यी पश्चिमाका एजेन्ट हसियातौडावाला कम्युनिस्ट ले संघीयता खारिज गर्ला र कम्युनिस्टले भ्रष्टाचारीलाई कारबाही गर्ला भने चाहिँ गोरु ब्याउला अनि बिगौती खाउँला दुध खाउँला भनेर आश गर्ने हो यी देशद्रोही शक्ति हुन् 12 मध्ये दिल्ली सम्झौता गरेर आएका शक्ति हुन् यिनीहरूले यो देशलाई सिक्किम बनाउँछन् यिनीहरूले यो देशलाई अफगानिस्तान बनाउँछन् यो देशलाई फिजी बनाउँछन् यिनीहरूबाट हाम्रो अपेक्षा छैन जनता झुक्याउँछन् हिजो राप्रपाले झुक्या जनताले भोट हाले केपी शर्मा ओलीका उनका एकजना हनुमान बस्नेत छन् नि उनले त अब संहिता र धर्मको पुनर्विचार गर्नुपर्छ भनेको हिन्दू धर्म र चाहिँ के भने संहिता विरोधी भोट लिनुपर्छ भने अनि भोट ल्याएर ल्याउँदैन नि यिनीहरू पनि हिजो सिङ्गापुर बनाइदिन्छु भने भयो सिङ्गापुर ढाँटे नि जम्मैलाई रोजगार भन्थे नि ढाँटे नि शिक्षा स्वास्थ्य नि शुल्क भन्थे नि भयो भएन नि के भयो संसदीय समितिले 4 अरब 35 करोड भ्रष्टाचार भन्दाखेरि कारवाही भएन बाबुराम र तपाईँको चाहिँ यो उसलाई माधव नेपाललाई वाइड ललिता निवासमा यिनै केपी शर्मा ओलीले बचाए त्यो बचाइदिए बापत त्यो प्रमुख निर्वाचन आयोगलाई तोकमा भाडे यसले हामीले केपी शर्मा ओलीलाई पब्लिकली के बनाएको थियौँ भने तपाईँका समस्या यी माधव नेपाल हुन् प्रचण्ड हुन् र बाबुराम भट्टराई हुन् कारवाही गरेर भ्रष्टाचारमा थर्काउनुहोस् न गरे कारवाही गरेनन् नि कोरियामा चाँडो र राष्ट्रपति थुनामा छन्
मलेसियामा योभन्दा अगाडिको प्रधानमन्त्री थुनामादन इन्दरले नेतालाई एकअर्कालाई किन कारबाही गर्दैनन् 12 बुँदे दिल्ली सम्झौता हुँदा जम्मैले भतिजार गर्न पाउने एकले अर्काको भतिजारको कारबाही गर्न नपाउने भन्ने सम्झौता छ त्यो त तपाईहरुले लगाउने आरोप होला नि त्यो प्रकारको सम्झौता काम देखियो त काम देखियो त अनि देखियो त्यो प्रकारको सत्तामा नहुँदा सत्तामा नहुँदा चाहिँ नेपाली काङ्ग्रेसले यसलाई मुलै के विचारमा होला भतिजारी देख्तो एकदम अथाह भतिजारी भयो भने यो स्वास्थ्य सामग्रीमा भतिजार भयो भने अब हेरौं त कारबाही हुन्छ त कारबाही भयो भने ठीक छ हिजो काङ्ग्रेस हुँदा कम्युनिस्टले के भन्यो काङ्ग्रेस भनेको त भतिजारी भतिजारीको ठेकेदार जम्मै उद्योग बेचेर खाए भने नि कारबाही भयो भने नि जनता झुक्याउने पहिले भन्नुस् त बाबुराम प्रचण्ड भाइ 34 हजार भतिजार गरे क्यान्टनमेन्टमा एनसेलमा भतिजार गरे भने यो टोपबहादुर रायमाझी के विषयमा ओलीको मन्त्री क्यान्टनमेन्टमा भतिजार गरे भने विप्लव पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भतिजार गरे भनेर भने हिजो त्यही प्रचण्डकामा विप्लव दर्शन बेड गर्न पुगे जनता झुक्याउने खेल बुढी गण्डकीमा तिनवटा नेताले तिन दिन अरब खाए भन्यो बाबुरामले ती तिनटै मान्छे एकै ठाउँमा छन् नि त के हो कुरो अभियोग लागेको भने सङ्केत गरेको प्रचण्ड होला शेरबहादुर देउपा होला ती प्रचण्ड र शेरबहादुर देउपालाई बाबुरामले समर्थन गर्नुपर्ने के कारण पर्यो अभियोग लागेको नि तिन दिन अरब खाएको नाटक गर्दैछन् यिनीहरू जनतालाई झुक्याउँदैछन् हिजो माधव नेपाल प्रचण्डका नजरमा के भयो बिस वृक्ष अहिले के भयो कल्प वृक्ष हेर्नुहोस् है त्यही माधव नेपाल हो त्यही प्रचण्ड हो यिनीहरूले कति रङ बदल्ने अहिले काङ्ग्रेस वामपन्थी भयो फोटो राख्छन् बिपीको अब काङ्ग्रेसले बिपीका ठाउँमा पुष्पकमलको फोटो राख्नु पर्यो वामपन्थीको सर्टिफिकेट दिँदा शेरबहादुर देउपा मुसुक काँच्छन् काङ्ग्रेस त रहेन अब त्यसैले नेपालका लागि नेपालीले बिपीको सिद्धान्तमा हामी जाउँ मदन भण्डारीको सिद्धान्तमा हामी जाउँ कुनै न कुनै रूपमा राजा रहनुपर्छ बिपी भन्थे कृष्णप्रसाद भट्टराईका सिद्धान्तमा हामी जाउँ काङ्ग्रेस छोडिन कृष्णप्रसाद भट्टराईले तिनको फोटो भनेपछि तपाईँहरू भनेको चाहिँ माओवादी एमाले काङ्ग्रेस राप्रपा लगायतको फ्युजन होइन फ्युजन होइन विकल्प वैकल्पिक वैकल्पिक भन्दा पनि मूलधार हामी अनि भनिरहनु भएको छ बिपीको उनीहरूले त छोडिसके उनीहरूले त काङ्ग्रेसले बिपीको सिद्धान्त छोडिसक्यो हामीहरूले समायौँ कृष्णप्रसाद भट्टराई काङ्ग्रेसमा राजीनामा दिए हामी चाहिँ कृष्णप्रसाद भट्टराईको सिद्धान्त समायौँ जस्तो राजनीतिमा त कि मित्र शक्ति र के शत्रु शक्ति के भनेर त्यो छुट्याइन्छ गाडी तपाईँहरूको चाहिँ एकदम एजेन्डासँग नजिक रहेको शक्ति होइन हामी 12 बुँदे दिल्ली सम्झौता गर्नेलाई कुनैलाई पनि मित्र शक्ति मान्दैनौँ जसले 12 बुँदे सहमति गरेन सम्झौतामा रहेन हो अब तपाईँ भ्रष्ट छैन भने देशद्रोही छैन भने मात्रै हुन्छ हाम्रो नभए राप्रपा के हो तपाईँ अब राप्रपा त भ्रष्ट हो पार्टी एउटा संसद करोडमा बेचेको छ मलाई थाहा छ संविधान सही गरे बापत तिब्रेवाल र अग्रवाल आए राप्रपामा कार्यकर्ता थिएनन् जिन्दगीभरि लडेका कार्यकर्ता थिएनन् हामीलाई अनुसन्धान गरिदिनुहोस् त कुन खाताबाट कुन खातामा गयो त्यो पैसा पनि हामी भन्छौँ त्यही हामीले नागरिक आयोग भनेका छौँ यो समानुपातिक संसद त यिनीहरूले बेचीखाने अड्डा भए संसदमा त 55 जोडी त लोग्ने छैन देख्नुभयो हालत भयो विकास राप्रपा होइन को चाहिँ हो त्यसो भए तपाईँहरूको नजिकको अब अहिले कोही पनि नजिक छैन हामीले हाम्रो एजेन्डामा जो आउँछ तर हाम्रा सिस्टमभित्र आउनुपर्छ अहिले कोही पनि हामी देशभक्त हौँ व्यक्तिगत हुन्छन् काङ्ग्रेसमा पनि ठुलो सङ्ख्या छ कम्युनिस्टमा पनि ठुलो सङ्ख्या छ राप्रपा पनि ठुलो सङ्ख्या छ स्वतन्त्र बुद्धिजीवी पनि छन् ती चाहिँ हाम्रो मित्र शक्ति हुन् ती हाम्रै शक्ति हुन् तर जो जो चाहिँ आजीवन अध्यक्ष हुन्छ राजनीतिलाई व्यवसाय बनाउँछ राजनीतिलाई भ्रष्टाचार बनाउँछ र जनतालाई भनेको वचन फेर्छ ती मान्छे हाम्रा मित्र शक्ति होइन ती मान्छे हाम्रा जन नेपाल र नेपालीका शत्रु शक्ति हो तिनीहरूलाई हामी नङ्ग्याउँछौँ ती मान्छे हाम्रो नागरिक आयोगको दायरामा पर्छन् हामीले जब आयोग बनाउँछौँ ती जम्मै पहिलो कारबाहीमा पर्छन् पञ्चायतकालदेखि भन्दैछु म त्यसैले हाम्रा एजेन्डा प्रष्ट छन्
हाम्रा मित्र शक्ति चाहिँ नेपाली जनता बाह्रमुदेका विरोधी भ्रष्टाचारका विरोधी नेपालमा हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ हाम्रो धर्म किन बिगारे धर्मनिरपेक्ष जम्मैले खान पाए जम्मैका घरमा गाडी गयो जम्मैका घर भए हामी मान्दैनौ भनेपछि तपाईँहरू अब शक्तिमा आउने भनेको चाहिँ चुनावबाटै हो होइन होइन आन्दोलनबाट आन्दोलन पनि फेरि हामी चुनाव भनेको आन्दोलनको रूपमा चुनाव कस्तो थियो भन्दा चाहिँ आन्दोलनको रूपमा यो व्यवस्था फ्याँक्नलाई हामी आन्दोलन पनि गर्छौँ आन्दोलनको रूपमा चुनावमा प्रयोग पनि गर्छौँ राख्न भनेर होइन फ्याँक्न अब त्यो चुनावबाट चाहिँ तपाईँहरू शक्तिमा आउनुहुन्छ कि आन्दोलनबाट हुन त तपाईँ दुइटै चुनावलाई पनि आन्दोलन दुइटै बाटो अप्नाउँछौँ हामी कुन चाहिँ सजिलो देख्नु भएको छ नेपाली जनता आइदियो भने त आन्दोलन सजिलो भयो आउँछन् नेपाली जनता अब नआएर देश आउँदैन तपाईँहरू त निकै पहिलेदेखि नै जनतालाई कोरोना आउनका लागि कोरोना आयो सत्तावाला मान्छेलाई हामी भित्रै प्रवेश गरेर पैसा खुवाए फुटपाट गराए अत्तो जम्मै हामीले व्यवस्थापन गरिसक्यौँ जनताले बुझिसके यस्ता नगरी मान्छे भनेर त्यो हराइ पनि सके भदौको च्याउ जस्तो फुक्क उफ्ले अनि 15 दिनमा ती बिलाए अब नेपाली जनतालाई कन्फ्युज छैन 50 लाख मान्छे 1-7 दिन काठमाडौँमा आइदिनुहोस् त केही गर्नै पर्दैन नि यी जताबाट आए त्यति 12 मन्दिरतिर भागिहाल्छन् नि जस्तो तपाईँहरूको कुरा सुन्दा कि नेपालका लागि नेपाली अभियान जति बेला प्रारम्भिक अवस्थामा जस्तो थियो त्यति बेला जनता तपाईँहरूका पछि धेरै नै त्यो सडकमा देखिन्थे तर अहिले पछिल्ला दिनहरूमा हेर्ने हो भने तपाईँहरू सडकमा रहँदाखेरि केही मान्छेहरूमा देखिन्छन् कि अब हेर्नुहोस् पहिलो त हामीहरूले जुन जतिखेर देखेँ भन्नुभयो त्यतिखेर कोरोनाको सुरुवात थियो कोरोना थिएन त्यसपछि हामीले कोरोनाको काल भयो अहिले पनि मान्छे गाडीमा हिँडेका छैन सार्वजनिक ठाउँमा बसेका छैन तपाईँलाई यहाँ मोल्दा पनि हामीले बाँक लाएर बोल्नुपर्छ अब अलिकति सहज होस् जनताले बुझिसके नक्कली मान्छेको सक्कली मान्छेको अब के हो भने जनता हाम्रो पक्षमा छन् र देशभरिका जनताले हामीहरूलाई भने तिमीहरू राजनीतिमा हो र हामी नेपाली जनतालाई के भन्छौँ भने राजनीति भनेको थर्ड क्लास मान्छेले गर्ने होइन अहिलेका अपराधी ब्याकग्राउन्डका मास्टर पनि खान नपाउने पुष्पकमल दाहाललाई गोर्खाबाट मास्टरमा निकालेपछि बन्दुक बोक्न गएको न हो हामीहरूले के भन्यौँ योग्य मान्छे आऊ व्यावसायिक मान्छे आऊ फर्स्ट क्लास डिग्री हासिल गर्ने आऊ राजनीतिमा योग्य मान्छे आउनुहुन्न भने अयोग्यबाट शासन हुन तयार हुनुहोस् अहिले नेपालमा त्यही भयो नि हत्या गर्ने हिंसा गर्ने हाइजाक गर्ने अनि टाउको काटेर जेल बस्ने गौरव साथ भन्छ म 14 वर्ष टाउको काटेर जेल बसेँ ती मान्छेले देश विकास गर्छन् बम पड्काउन जानेले त बम मात्रै जाने हुन्छ विकास गर्न जानेकै हुँदैन मैले अघि पनि सोधेँ यहाँसँग तुलना गर्दाखेरि चाहिँ नि ओली र देउबामा कुन चाहिँ ठिक यी दुइटै 12 मुद्दे दिल्ली सम्झौता भयो भने दुइटै देशद्रोही हुन् अलिकति तलमाथि त होला नि 19-20 हो नि दुइटै केही फरक छैन यी बराबर हुन् दुइटै देशद्रोही 12 मुद्दे सम्झौताका समर्थक सही गर्ने यिनीहरू हाम्रो कुनै तलमाथि नै छैन दुइटै 12 मुद्दैवाला जम्मै पार्टी र नेता एकै खालका हामीलाई कसैलाई तुलना गर्नु छैन तर अपेक्षाकृत कार्यकर्ता चाहिँ कम्युनिस्टका राष्ट्रवादी छन् है भ्रष्ट बाहेक काङ्ग्रेसका पनि छन् राष्ट्रवादी तर तँभन्दा एजुकेसन शिक्षा चाहिँ देशभक्त भनेर अझ माओवादीका लडाएका छन् नि ती जम्मै देशभक्त हामीसित छन् अहिले ती मान्छे देश जोगाउने भनेर आएका छन् हिजो प्रचण्डले 40 मध्ये माग राखेर झुक्या नि ती मान्छे प्रचण्डसँग बदला लिन चाहन्छन् अब हामी कुराकानीको अन्तिममा छौँ जस्तो देउबा सरकारबाट चाहिँ हुन त त्यस्तो राम्रो अपेक्षा तपाईँहरूको केही छैन नै भन्नु होला तैपनि अब कसरी चाहिँ सरकार अगाडि बढ्ला भन्ने देख्नु अब सरकार के हुन्छ भने अब लखनऊ लेट सुरु हुन्छ उद्घाटन विजय गजदारबाट सुरु भयो अब अवतार आलमले जिल्लामा दिपावली गर्न थाले अरे बन्दुक पड्काउन थाले अरे अब अवतार आलम छोड्छ भ्रष्टाचारी जति जम्मै छोड्छन् वाइट बडीलाई पनि त चल्दैन अनि शेरबहादुर र आर्जु देउबाको लखनऊ लुट सुरु हुन्छ अब बोक्रैसँग खान्छन् त्यसैले केही पनि अपेक्षा छैन अझ हालत छ त्यसैले मैले भने नि साँचो बाङ्गो छ इँटा बनाउने केपीले बनाए पनि बाङ्गो निस्किन्छ शेरबहादुरले बनाए पनि बाङ्गो निस्किन्छ हामी मूर्ख छौँ तपाईँले अघिदेखि लखनऊ लखनऊ भनिरहनु भएको छ त्यो भनेर के भन्दैनस् त लखनऊ लुट भनेको अङ्ग्रेजलाई नेपाली सेना त्यतिखेरको राणाले युद्ध गर्न गयो युद्ध गरेर जब त्यहाँ चाहिँ दबाएपछि जब लखनऊ कब्जा गरे कब्जा गरेपछि त्यहाँ जे जे ज्वार धन सम्पत्ति थियो
सब तिनीहरूले लिएर आए सायद त्यतिखेर त्यही छुट दिएको थियो अरे त्यतिखेर हिरा ज्वाहरातले चाहिँ लुटेर अहिले पनि नेपालमा छन् भन्छन् त्यसलाई लखनऊ लुट भन्छन् तपाईँले लखनऊ लुट भन्नुभयो होइन ओलीको भन्दा त्यो प्रकारको लुट देउबा सरकारले गर्छ भनेर किन भनिरहनु भएको छ ताकि अब यिनीहरू चाहिँ भोका छन् अब यिनीहरूका धेरैवटा खाने मुख छन् प्रचण्ड पनि भोका छन् माधव नेपाल पनि भोका छन् अनि त्यहाँ मधेसवादी पनि भोका छन् बिचरा उनको पनि साइकल चढेर हेर्थे कि उपेन्द्र यादव अहिले उनको ठाँट बाँट अलग्गै छ हिजो एकजनाले खान्थे अहिले पाँचजनाले खान्छन् उसको पाँच वर्ष खाने योजना थियो अब यिनीहरूले त पाँच वर्षको काम एक वर्षमा डेढ वर्षमा गर्नुपर्छ त्यसैले अब त सलहले खाए जसरी खान्छन् सलह आउँथ्यो नि पोहोरतिर नेपालमा पश्चिमतिर आयो नि सलह अब यी त सलह खान्छन् सलह पात पत्तिकर पनि बाँकी रहँदैन देशलाई त यति खोक्रो बनाउँछन् नि यिनी त लोग्ने स्वास्नी नै खान्छन् अहिले केपी शर्मा ओलीका श्रीमती भ्रष्ट भएको मैले सुनेको छैन उसका शेरबहादुर देउबा त एक नम्बर भ्रष्ट श्रीमती छन् यिनको पहिले पनि नाम कमाएकै हुन् भ्रष्टाचारमा उद्योग कारखाना बेचेकै हुन् त्यसैले मैले चाहिँ केपी शर्मा ओली भन्दा यिनी बढी किन भ्रष्ट गर्छन् भन्दाखेरि भोकाले चाँडो खान्छ भोका धेरै छन् त्यो कारणले चाहिँ यिनी बढी भ्रष्ट हुन्छन् त्यसको अर्थ केपी शर्मा चाहिँ सज्जन भने होइन यी पनि भ्रष्ट हुन् अरबौँ कमाएको छ नि अरबौँ मलाई एउटा भन्थ्यो यिनले कमाएको कुनै एउटा वज्राचार्य नाम गरेको यिनको पिए छ अरे दुईवटा मिसिन त पैसा गन्ने राखेको छ अरे दुईवटा मिसिन कसको हो केपी शर्मा ओलीको कुनै एउटा वज्राचार्य मान्छे छन् ती वज्राचार्यले दुईवटा मिसिन राखेर दिनभरि गन्ने मात्रै काम हुन्छ अरे ब्याङ्कमा हुन्छ नि पैसा गन्दै राख्दै खट्टी लाउँदै त्यस्तो काम गरेका छन् अरे हामी एक एक हिसाब निकाल्छौँ नि पछि हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद ल तपाईँलाई पनि धन्यवाद